प्रस्तुत छ 2078 साल भाद्र महिनाको 6 गते आइतबारको दैनिक राशिफल। ओम जपाको सुम संकाशम काश्यपम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम जय श्री हरि जय श्री राधे जय श्री कृष्ण। दैनिक झैम पण्डित ज्योतिषी टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा उनी सूर्य नारायण भगवानको कृपा हामी सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक कमेन्ट र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिला विक्रम सम्बत 2078 साल भाद्र महिनाको 6 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 अगस्त महिनाको 22 तारिक राक्षस नामा संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमानअनुसार श्रावण शुक्ल पक्ष गुलाथुवा पूर्णिमा तिथि आज बेलुकाको 5:13, त्यस पछाडि प्रतिपदा धनिष्ठा नक्षत्र आज रात्रिको 8:29, त्यस पछाडि शतविशा शोभन योग आज मध्याहको 12:14, त्यस पछाडि अतिगण्ड योग विष्टिकरण आज बिहानको 5:44, त्यस पछाडि बब मकर राशिमा चन्द्रमा बिहानको 8:37, त्यस पछाडि कुम्भ राशिमा श्री सूर्य सिंह राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमाको दिशा बिहानको 8:37 दक्षिण, त्यस पछाडि पश्चिम, चन्द्रमाको रङ कालो पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 8:37 जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:38, सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज जनै पूर्णिमा रहेको छ। रक्षाबन्धन आज हो। कुम्भेश्वर गोसाईकुण्ड पशुपतिनाथ सोलु दुधकुण्डमा मेला लाग्ने दिन, डणेलधुरा भागेश्वर जाँत रहेको छ, मानस व्रत समाप्ति हुने दिन, संस्कृत दिवस आज रहेको छ, ब्याजा नके गुपनी रहेको छ, श्री छत्रसाल मिलाप रहेको छ, धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ बिहानको 8:37। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 4:58 बेलुकाको 6:35 कालो उत्तर दिशामा, उद्वेग बेला बिहानको 5:40 बिहानको 7:17 यमघण्टा मध्याहको 12:07 अपराह्नको 1:44 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्रायः राम्रो मानिँदैन। दोसन्तीका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:17 मध्याहको 12:07 शुभ बेला, दिउँसोको 1:44 दिउँसोको 3:21 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन अवस्थामा मकर राशिमा नै चन्द्रमा रहने देखिन्छ, साथमा शनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा सूर्य मङ्गल र बुध, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि 11 भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला, शुभ रहला या अशुभ, आउनुहोस् पूरा चर्चा हुनेछ। आजको दिनमा धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईँहरूका लागि देखिएको छ। आज कर्म सिद्धिको समय पनि मान्न सकिन्छ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा नै रहने देखिन्छ बिहानको 8:37। त्यस पछाडि चाहिँ 11 भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिएको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने देखिएको छैन। दशम भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईँहरूले हाके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ र 11 भावमा चन्द्रमाले प्रवेश गर्दाखेरिको समयमा पनि तपाईँहरूले चाहिँ आज आम्दानीका केही स्रोतहरूलाई बढाउन सक्ने सम्भावना पनि रहन्छ। आज यसरी हेर्दाखेरि तपाईँहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने विस्तार गरेर लाभ राम्रो लिन सक्ने समय देखिएको छ। आज दोधारेपनालाई चाहिँ त्याग्नुपर्छ। काममा अगाडि बढिरहँदा गरौँ कि नगरौँ यस्तो तपाईँहरूमा अलिकति केही न केही समस्याहरू आउन सक्छ। आज मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने दिन भएका कारणले गर्दा तपाईँहरूले ज्यादा अल्छी चाहिँ गर्न हुँदैन। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईँहरूका लागि
रहनेछ। आज आफ्नो बोली बिक्न सक्ने सम्भावना देखिएको छ। काम गर्दै जाँदा कतै कतै आरोप प्रत्यारोप पनि लाग्न सक्छ, यसबाट थोरै सचेत रहनु राम्रो हुनेछ। आज ठुला बडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुन सक्ने दिन पनि देखिएको छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला, यसो गरे हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईँहरू सक्षम हुन सक्ने समय चलेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आज वर्चस्व स्थापना गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको हो। साथीभाइ बन्धु बान्धव इष्टमित्र आदिबाट तपाईँहरूले आफ्नो कामधन्दा आदिमा साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि चलेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही साथ र सहयोग मिल्न सक्ने समय पनि देखिएको हो। सन्तति पक्षबाट अभिभावक वर्गलाई केही सहयोग मिल्न सक्छ भन्ने समय पनि हो। तर आज खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ उठाउनका लागि अलिकति हम्मे हम्मे पर्छ कि भन्ने समय पनि देखिएको छ। परिश्रमका माध्यमबाट आम्दानी तपाईँहरूले प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा दक्षिण दिशा तपाईँहरूका लागि शुभ रहनेछ। ध्वाँसे रङको ज्यादा तपाईँहरूले प्रयोग गर्नुपर्छ, यसो गरे तपाईँहरूलाई राम्रो हुँदै जान्छ। हुन त गृहिणी वर्ग आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। तपाईँहरूले धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राख्न सक्नुहुन्छ कि आजको दिनमा अलिकति खट्न सक्नुहुन्छ कि भन्ने समय पनि हो। प्रेमी प्रेमिकाका लागि शुभ समय छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क आजको 6 अङ्क, शुभ रङ ध्वाँसे रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहन्छ त, शुभ रहन्छ या अशुभ, आउनुहोस् चर्चा हुनेछ। आजको दिनमा तपाईँहरूले रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने अरूको मद्दत प्राप्त गर्न सक्ने समय देखिएको छ। आज सार्वजनिक हितका लागि गरिएको कामबाट मान सम्मान तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले पुण्य बढाउन सक्ने समय पनि देखिएको छ। आज आफूले अरूको कामधन्दा आदिमा खटिरहँदाखेरि पनि आफूलाई सुख र सन्तोष प्राप्त भएको महसुस गर्नुहुनेछ। हुन त आर्थिक क्रियाकलापमा अगाडि बढ्दाखेरि चाहिँ थोरै सचेत पनि रहनुपर्छ। आज घरिघरि आफ्नो मनमा कुराहरू ज्यादा खेल्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ बिहानको 8:37। त्यस पछाडि दशम भावमा चन्द्रमाले प्रवेश गरेर दशम स्थाने सुखम भन्ने फल तपाईँहरूलाई चन्द्रमाले प्रदान गर्ने देखिएको छ। आज घर परिवारभित्रै अथवा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काम आदिमा तपाईँहरू संलग्न हुनु पो पर्छ कि भन्ने दिन पनि हो। चाहे धार्मिक होस्, चाहे सांस्कृतिक होस्, चाहे अन्य कुनै पनि कामहरू पनि हुनसक्छ। आज मान्यजन आदिको आशीर्वचन प्राप्त हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको हो। आज भाग्य बलमा केही अभिवृद्धि पनि हुनसक्छ। विशेष आज तपाईँहरूले परोपकारजन्य क्रियाकलाप आदिमा खर्दै हुनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। आज कामको दायित्व थपिन सक्ने सम्भावना देखिएको छ। आज नयाँ नयाँ सोचहरू तपाईँहरूमा आउन सक्छ। आँट हिम्मत र पराक्रम पनि तपाईँहरूमा भरपूर मात्रामा बढ्न सक्ने सम्भावना देखिएको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईँहरूले कतै फँसेका रकमहरू उठाउनका लागि प्रयास पो गर्नुहुन्छ कि अथवा पहिले फँसेको रकमहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नका लागि अरू कोही व्यक्तिहरूलाई लगाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूबाट टाढिएका मित्रहरूको तपाईँहरूलाई याद ज्यादा आउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईँहरूले। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई लाभ मिल्दै जान सक्ने सम्भावना ज्यादा रहन्छ। आज प्रेमी प्रेमिकाका लागि समय शुभ मान्न सकिन्छ। तपाईँहरूले चाहिँ आफ्ना कामनाहरू पुरा गर्न सक्ने समय पनि देखिएको छ। आज
प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। घर परिवारबाट टाढा रहेर काममा व्यस्त हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रै लाभ मिल्दै जान्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले चाहिँ चालेका कदमहरूमा सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ, तर घरिघरि डर र त्रास तपाईँहरूमा पनि रहन सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। आज शुभ रङ तपाईँहरूको पहेँलो रङ, शुभ अङ्क 5 अङ्क, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। जेमिनी मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुनेछ। आज दिनको सुरुवात भन्दा दिन ढल्किँदै जाँदा तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज बिहानको 8:37 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ 9 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज 8 भाव चन्द्रमा रहिन्जेलसम्म सामान्य तपाईँहरूलाई चाहिँ तनाव उत्पन्न हुन सक्ने, थोरै मनमा तपाईँहरूको चाहिँ कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ, तर डराइहाल्नु भने पर्दैन। आज उपलब्धिमूलक रमणीय यात्राको तपाईँहरूले चाहिँ सम्भावना भएका कारणले गर्दा यात्रामा निस्कन पनि सक्नुहुन्छ। यदि तपाईँहरूले केही योजनाहरू बनाउनु भएको छ भने योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ, तर आज दिनको सुरुवातमा चाहिँ कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप आज तपाईँका अनुयायी आदिका लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्छ। तपाईँका नजिकका व्यक्तिहरूले चाहिँ तपाईँहरूको चाहिँ केही न केही समर्थन पनि गर्न सक्छन् आजको दिनमा भन्ने देखिएको छ। काममा केही ढिला सुस्ती होला, तर पनि चिताएको परिणाम प्राप्त हुन सक्ने ग्रहयोग देखिएको हो। आजको दिनमा तपाईँहरूले अलि ज्यादा कुनै न कुनै सासाना कामधन्दा आदिमा, घरायसी कामधन्दा आदिमा समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। परोपकार र धार्मिक क्रियाकलापहरूमा दिन ढल्किँदै जाँदा तपाईँहरूको चाहिँ केही न केही आकर्षण शक्ति बन्न सक्ने सम्भावना देखिएको छ, यानि कि तपाईँहरूले परोपकारका क्षेत्रमा आकर्षित हुन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। तपाईँहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ, अरूले हाई गर्न सक्छन् भन्ने समय देखिएको छ। आज सृजनात्मक कामबाट पनि तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले वैदेशिक क्षेत्रमा बसेर कामकाजमा व्यस्त हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले हलुका कालो रङको ज्यादा प्रयोग गर्नुपर्छ अथवा खैरो खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आज धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अझ राम्रो समय मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना दिन ढल्किँदै जाँदा देखिएको छ, तर बिहानैको समयमा चाहिँ तपाईँहरूमा पनि अलिकति कोही न कोहीको डर रहन्छ कि भन्ने सम्भावना पनि देखिएको छ। दिन ढल्किँदै जाँदा सबैसँग तपाईँहरू घुलमिल हुन सक्नुहुनेछ, तपाईँहरूको कुरा बिक्न सक्ने सम्भावना पनि देखिएको छ, तर आजको दिनमा शत्रुहरू भने वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले शत्रुहरूलाई चाहिँ तपाईँहरूले अलिकति केही न केही कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको सम्भावना देखिएको छ। तपाईँहरूले अलिकति हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज छात्र छात्रा आदिका लागि सामान्य मात्र समय राम्रो हो। शुभ रङ आजको कालो रङ, शुभ अङ्क 8 अङ्क, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरव आय नमः। यो मन्त्रलाई 11 पटक जप्तै कार्यमा अगाडि बढे अशुभतामा कमी हुन्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय तपाईँहरूको राशि कर्कट हो भने कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस्, पुरा चर्चा हुनेछ। आजको दिनको सुरुवातमा तपाईँहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावना देखिएको छ। आफ्ना आफन्तबाट साथ सहयोग र हौसला पनि तपाईँहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूमा केही न केही आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आज घर परिवारबाट दिनको सुरुवातमा भर
मकदुर तपाईहरुलाई चाहिँ सहयोग मिल्न सक्ने सम्भावना पनि देखिएको हो। सबैसँग तपाईहरु घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ। बिहानको 8:37 सम्म तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ 8 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। 7 भावमा चन्द्रमा रहिन्जेलसम्म माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। तर 8 भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि सासाना कुरामा तपाईँहरूलाई चित्त नबुझ्न सक्छ। आज अरूले तपाईँहरूसँग ज्यादा न्युपो खोज्न सक्छन् कि भन्ने समय देखिएको छ। तपाईँहरूले बोलेको कुराको विपरीत अर्थ अरूले लगाइदिन सक्ने सम्भावना देखिएको छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बनाउन छ र तपाईहरुले चाहिँ काम बनाउनका लागि घरबाट बाहिर निस्कनु नै छ भने बिहानको 8:37 देखि अगाडिको समयमा तपाईहरु अगाडि बढ्नु होला। त्यो समयमा पनि शुभ समयको विचार गरेर अगाडि बढ्नु भयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ। आज बिहानको 8:37 देखि उताको समयमा चाहिँ कुनै पनि नयाँ कार्यको थालनी तपाईहरुका लागि त्यति राम्रो मानिदैन। कतै आफू फस्न सक्ने आजको दिनमा अनि दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना भएका कारणले तपाईहरुले विशेष सोच विचार पुर्याएर अगाडि बढ्नु होला। आज सरकारी जागिरे आदिले तपाईहरुले अलिकति बेलुकाको समयमा तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। हुन त आज सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि प्रशंसित हुन सक्ने सम्भावना त हो, तर पनि कहीँ न कहीँ तपाईँहरूलाई आरोप प्रत्यारोप लगाउने व्यक्तिहरूले चाहिँ तुना मुना बुन्न सक्छन् है आज भन्ने समय देखिएको छ। कतै छोटा मोटा यात्राहरूमा निस्कन चाहँदै हुनुहुन्छ भने आज बिहानैको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। घरायसी प्रयोजनका केही भोगविलाससँग सम्बन्ध सामग्रीहरूको किनमेल गर्न सक्नु दिन देखिएको छ। यस्ता सामग्रीहरू किन्दै हुनुहुन्छ भने बिहानको समय रोज्नु होला। यो भए तपाईँहरूको खर्च वर्ष आदिमा केही कन्ट्रोल हुन सक्ने सम्भावना रहन्छ। पार्टनरसिपमा गरिएको कारोबारले बिहानको समयमा केही फाइदा दिएला, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर फेरि अलिकति चित्त बुझ्दो हुँदैन कि भन्ने समय पनि देखिएको हो। आज स्वास्थ्यमा विशेष कमी कमजोरीहरूको अनुभूति हुनसक्छ। शरीर अलिकति झिरिङ झिरिङ भएको महसुस तपाईँहरूलाई हुनसक्छ। मन भावना र कल्पनामा रुमलिन सक्छ भन्ने समय हो। छात्र छात्रा आदिका लागि दिनको सुरुवात मात्र राम्रो देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सक्रिय रहनुपर्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने शुभ नै समय मान्न सकिन्छ। आजको शुभ रङ गुलाबी रङ रहनेछ। शुभ अङ्क 7 अङ्क। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष। इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वरा भ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कतिको शुभ रहला त या कस्तो रहन्छ आउनुहोस्। पुरा चर्चा हुँदैछ। आज दिनको सुरुवातमा आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईँहरूले केही न केही चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ, केही समस्या आउन सक्छ। तर पनि बिस्तार बिस्तार चुनौती र समस्यालाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ र अन्तिममा राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। आज उसो त चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट बिहानको 8:37 छैटौँ भावमा रहने, त्यस पछाडि 7 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईँहरूले चाहिँ विभिन्न समस्याहरू आफूबाट चाहिँ दूर भएको महसुस गर्नुहुनेछ। मानसिक तनाव थियो, विभिन्न चाहिँ चिन्ताले तपाईँहरू चाहिँ रुमलिराख्नु भएको थियो भने दिन ढल्किँदै जाँदा तपाईँहरूलाई राम्रो हुन सक्छ। बिचमा केही समस्या आइहाले तापनि, वाद विवाद आदिमा आफू मुसिहाले तापनि ती समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। विभिन्न मुद्दा मामिला अथवा दैनिक काममा आएका विभिन्न केही न केही समस्याहरू खटपट आदिलाई पनि तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यसँग आएका खटपट आदिलाई पनि भन्ने समय हो। यसरी हेर्दाखेरि तपाईँहरूको पारिवारिक जीवन सामान्य राम्रो नै देखिन्छ। आजको दिनमा परिणाम तपाईँहरूको पोल्टामा आउन सक्छ कुनै पनि प्रतिस्पर्धाबाट भन्ने समय पनि देखिएको हो। आज 7 भावमा चन्द्रमाले बिहानको 8:37 देखि उता प्रवेश गर्ने भएका कारणले गर्दा सप्तम स्थाने धन
शस्त्री लाभ भन्ने फल तपाईहरुलाई मिल्ने पनि देखिएको छ। त्यसैले विपरीत लिङ्गीय पात्रबाट तपाईहरुलाई चाहिँ लाभ मिल्न सक्छ, साथ र सहयोग मिल्न सक्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको हो। त्यसैले आजको दिनमा साझेदारी पेशा व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्ति तपाईहरु हुनुहुन्छ भने राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक प्रयोजनका लागि आफूले केही कारोबारहरू गर्दै हुनुहुन्छ, वैदेशिक प्रयोजनका कामहरू भने तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा लामो अथवा छोटा दूरीका यात्राहरूको प्रयास तपाईहरुबाट हुन सक्छ। बन्द व्यापार पेशा व्यवसाय उद्योग धन्दा आदिबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्छ भन्ने समय पनि देखिएको हो। मनमा उल्लास हर्ष र आनन्दको वातावरण तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज नसासँग सम्बन्धित रोगीहरूले विशेषतः रोग निदानका लागि केही उपाय गरेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। पाचन प्रणालीमा विविध समस्याहरू थियो भने आजको दिनमा केही हलुका आफूलाई भएको महसुस गर्नुहुनेछ। सबै खालका झै झमेला अनिष्टहरू मथर हुन थाल्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले अगाडि बढे राम्रो हुनेछ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू काममा निस्कनुहुन्छ भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि कन्फिडेन्ट पावर आफूमा बढेको महसुस गर्नुहुनेछ, आफूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि सुख र सन्तोष प्राप्त गर्न सक्नेछन्। आज प्रवास क्षेत्र पनि ठिक छ र खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि राम्रो छ। शुभ रङ आजको हलुका सेतो रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, देवता भगवान शंकर। कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्दै जान्छ र तपाईँलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 70% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कतिको शुभ रहला या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईँहरूको मुखमा पकड हुन सके राम्रो हुनेछ। बोलीले आज तपाईँहरूले कामहरू बनाउन सक्ने सम्भावना पनि देखिएको छ, तर जता पायो त्यतै आफूले लापरवाही पनि गर्नु चाहिँ हुँदैन। आज पनि बिहानको 8:37 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा नै रहने देखिन्छ। त्यस पछाडि 6 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। यसरी हेर्दा शैक्षिक र प्राज्ञिक क्षेत्रबाट राम्रो लाभ तपाईँहरूलाई मिल्न सक्ने दिन देखिएको हो। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईँहरूको ध्यान जान सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईँहरूमा डर र त्रास त रहला, मन विचलित पनि होला, तर आज तपाईँहरूले ज्यादा आत्तिनु हुँदैन। आफूले गर्नै पर्ने काममा अगाडि बढ्ने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा व्यावहारिक बन्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले चाहिँ आफूमा चाहिँ विभिन्न समस्याहरू थियो भने ती समस्याहरूलाई पनि हटाउन सक्नुहुनेछ र आज लाभ प्राप्तिका लागि केही न केही चिन्तन गर्नुहुन्छ, केही उपाय गर्नुहुन्छ भने उपाय महत्त्वपूर्ण बन्न सक्छ भन्ने दिन तपाईँहरूका लागि देखिएको छ। ज्ञान प्राप्तिका लागि केही प्रयास तपाईँहरूले गर्न सक्नुहुनेछ। सन्तति पक्षका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने समय हो। आज 6 भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईँहरूलाई राम्रो हुँदै जान्छ। बिहानको 8:37 उता तपाईँहरूका शत्रुहरू विनाश हुन्छन्, तर तपाईँहरूमा रिस र राग चाहिँ बढ्न सक्ने सम्भावना देखिएको छ। यसलाई भने कन्ट्रोल जरुर गर्नुहोला, यसो गरे मात्र तपाईँहरूलाई राम्रो हुन्छ। व्यावसायिक जीवन तपाईँहरूको राम्रै रहन सक्छ। मेहनत गरे बमोजिम राम्रो लाभ तपाईँहरूलाई मिल्न सक्ने समय हो। साथीभाइ इष्टमित्र आदिले तपाईँहरूलाई चाहिँ साथ र सहयोग गर्छन् भन्ने समय हो। अलिकति बेलुकाको समयमा आवेशमा आएर तपाईँहरूले कुनै पनि निर्णय छिटो नगर्नुहोला, अलिकति सोच विचारका साथमा निर्णय गरे राम्रो हुनेछ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा तपाईँहरू चाहिँ सक्रिय भइराख्नु भएको छ काममा भने तपाईँहरूलाई पनि अझ राम्रो भएर जानेछ। आजको दिनमा हलुका निलो अथवा हरियो रङको प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई चाहिँ शुभ फल मिल्ने देखिन्छ। र आज वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन। आज तपाईँहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि
आफ्नो चाहिँ सम्बन्ध राम्रो भएको महसुस गर्नुहुनेछ। तपाईँले बोलेका कुराहरू अरूले चाहिँ मानिदिन्छन्, समर्थन गर्छन्, गृहिणी वर्ग आदिलाई पनि केही राम्रो हुन सक्छ भन्ने समय हो। धर्म कर्मप्रति तपाईँहरूको ज्यादा लगाव रहन सक्छ, झुकाव रहन सक्छ भन्ने समय देखिएको छ। आजको दिनमा मान्यजन आदिको आशीर्वाद लिनुपर्छ। खेलकुद क्षेत्र पनि शुभ तपाईँहरूका लागि देखिएको छ। शुभ रङ आजको हलुका निलो अथवा हरियो रङ, शुभ अङ्क एक अङ्क, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि, आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कतिको राम्रो रहला त आउनुहोस्, पुरा चर्चा हुनेछ। दिनको सुरुवातमा सामान्य मन खिन्न होला, तर दिन ढल्किँदै जाँदा तपाईँहरूलाई राम्रो हुँदै हुँदै जानेछ। तपाईँहरूले गरेको प्रयासमा ढिलै गरी भए पनि राम्रो सफलता आर्जन गर्न सक्नुहुनेछ। त्यसैले दिनको सुरुवातमा ज्यादा विचलित हुने काम चाहिँ तपाईँहरूले पटक्कै नगर्नुहोला। आज बिहानको 8:37 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भाव मानै रहने देखिन्छ। त्यस पछाडि पाँचौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज डुबेको धन उकास्नका लागि केही दौडधुप गर्ने सोच तपाईँहरूमा आउन सक्छ। केही नयाँ सकारात्मक कुराहरू सोच्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। बिहानैको समयमा तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। बिहानको 8:37 अगाडिको समयमा कुनै नयाँ चिजवस्तुहरू तपाईँहरूले किन्दै हुनुहुन्छ भने आफू महँगोमा पर्न सकिन्छ, आफूलाई भोलि समस्या चाहिँ पर्न सक्छ। त्यसैले आज बिहानको 8:37 उता मात्र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु छ भने आफू चाहिँ घरबाट निस्कने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुनेछ। आज साथीभाइ आदिसँगको जमघट निकै महत्त्वपूर्ण बन्न सक्छ। मिठै खाउँ, मिठै लगाऊँ भन्ने सोच तपाईँहरूमा आउन सक्छ। पाचन प्रणालीमा केही समस्याहरू देखा परेको थियो भने त्यसमा पनि केही सुधार आउन सक्छ, तर दिनको सुरुवातमा चाहिँ केही समस्या देखा नपर्ला भन्न पनि सकिँदैन। त्यसैले बिहानैको समयमा अलिकति चिल्लो चाप्लो काँचो खचिलो तपाईँहरूले होस पुर्याउनु पर्छ है आजको दिनमा भन्ने हो। आज घरमा परपाहुना आदिको आगमन हुन सक्ने अथवा कोही न कोही व्यक्तिहरूसँग तपाईँहरूको वार्तालाप ज्यादा हुन सक्ने अथवा प्रवासमा रहने व्यक्तिहरूसँग चाहिँ तपाईँहरूको वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको हो। सन्तति वा भाइ बहिनीका समस्याहरूमा तपाईँहरूले खट्नुपर्ने अवस्था आउन सक्छ। भाइ बहिनी आदिसँग तपाईँहरूको ज्यादा कुराकानी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज लगानी र खर्चको तपाईँहरूले चाहिँ केही न केही वृद्धिलाई चाहिँ महसुस गर्नुहुनेछ, यानि कि कतै तपाईँहरूले लगानी गर्नका लागि खर्च गर्न सक्नुहुन्छ भन्ने हो। आजको दिनमा तपाईँहरूले चाहिँ दुःख सुख आदिमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। बिहानैको समयमा चाहिँ केही तपाईँहरूका शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। अप्रत्याशित ढङ्गले आम्दानी बढ्न सक्ने सङ्केत पनि देखिएको हो। आज मनोरञ्जन आदिका क्षेत्रमा सामान्य खर्च पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आज प्रेम सम्बन्ध र दाम्पत्य सुखमा चाहिँ सामान्य कमी आउँछ कि भन्ने समय पनि हो, तर तपाईँहरूले बाढीमा केही कन्ट्रोल गर्नुहुन्छ, आफ्नो ढिप्पीपनालाई त्याग गर्नुहुन्छ भने चाहिँ राम्रो हुनेछ। आज रातो अथवा पहेँलो रङको तपाईँहरूले प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आज गृहिणी वर्ग आदिले बिहानको समयमा अलिकति ज्यादा घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रै हो, खेलकुद क्षेत्र सामान्य छ। शुभ रङ आजको रातो अथवा पहेँलो रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि, आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जनहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरूका लागि आजको दिन कतिको शुभ रहला, कतिको राम्रो रहला आउनुहोस्, पुरा चर्चा हुनेछ। आजको दिनमा माता पिता वा परिवारका ज्येष्ठ सदस्यहरूको चाहिँ कुनै पनि समस्याहरूलाई हल गरिदिनका लागि तपाईँहरू खट्नुपर्ने अवस्था आउन सक्छ, चाहे स्वास्थ्यसँग सम्बन्धित केही समस्या नै किन नहोस्। आजको दिनमा तपाईँहरूका चिन्ताहरू बिहानको समयमा त केही कमी नै होला, तर बेलुकाको समयतिर अलिकति
अलिकति चिन्तामा वृद्धि हुन सक्छ भन्ने समय देखिएको हो। तर डराइहाल्नु पर्ने समय पनि होइन, तपाईँको पक्षमा समय रहन सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा तपाईँहरूले सकारात्मक कुराहरू सोच्नुपर्ने समय देखिएको छ। घरिघरि तपाईँहरूको दिमागमा नकारात्मक कुराहरू नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईँहरूले व्यापारिक अथवा दैनिक कामहरू चाहिँ सन्तोषजनक ढङ्गले सम्पन्न गर्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले खट्ने दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय भइराख्नु भएको छ, तपाईँहरू खटिराख्नु भएको छ भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको हो। आमदानीमा पूर्ण कमी आउने समय होइन, तर आज बिहानको 8:37 चन्द्रमा तृतीय भावमा रहने, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा आज बिहानको 8:37 उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईँहरूका लागि घाटा हुनु हो। आज त्यो समयमा तपाईँहरूले चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरेपछि कुनै पनि नयाँ चिजवस्तुहरूको चाहिँ किनमेल गर्नुहुन्छ, नयाँ ठाउँमा चाहिँ यात्राका लागि अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ सोचे जस्तो अलिकति हुँदैन भन्ने समय हो। परोपकारी काममा अगाडि बढ्दै हुनुहुन्छ, समाज सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई लाभ मिल्छ, तर हेलचक्रै तपाईँहरूको ज्यादा हुनसक्छ। आजको दिनमा यात्रामा तपाईँहरू निस्कँदै गर्दाखेरि अलिकति सगुन खाएर मात्र निस्कने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा घरायसी समस्याहरूलाई हल गर्नका लागि तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा भएका मनोमालिन्य आदिको अन्त्य गर्न सक्ने सम्भावना त हो, तर बेलुकाको समयमा अलिकति तपाईँहरूले धैर्यवान चाहिँ बन्नुपर्छ, बाणीमा थोरै कन्ट्रोल गर्नुपर्छ र खानपानलाई तपाईँहरूले सुधार गर्नुभयो भने राम्रो होला, नत्र अलिकति यहाँ भन्न सकिँदैन। मातापिता वा अलिकति अग्रज व्यक्तिहरूको आशीर्वाद जरुर लिने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा गाढा निलो रङको तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ, यसरी अगाडि बढे अशुभतामा कमी हुन्छ। छात्र छात्र विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो समय त हो, तर कुनै पनि नतिजा आउनेछ भने तपाईँहरूले सोचे जस्तो चाहिँ नआउन सक्छ, अलिकति केही न केही कमी हुनसक्छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय हो, खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय हो। आज तपाईँहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा हात्तिनु हुँदैन। शुभ रङ आजको गाढा निलो रङ रहनेछ, शुभ अङ्क आजको 3 अङ्क, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान्, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्तै कार्यमा अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना ज्यादा रहन्छ। आजको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि महानुभावहरूका लागि दिन कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईँहरूको भावनाको कदर हुन सक्ने दिन देखिएको छ। आज तपाईँहरूले गरे भनेका कुरामा अरूले चाहिँ चित्त बुझाउँछन् अथवा अरूले गरेका कामधन्दा आदिबाट तपाईँहरूलाई पनि चित्त बुझ्छ भन्ने समय देखिएको छ। आज मान प्रतिष्ठा सामाजिक मर्यादा आदिमा तपाईँहरूले अलिकति ज्यादा सचेत रहेको राम्रो हुन्छ, तर पनि तपाईँहरूले चाहिँ पूर्ण हतोत्साही नै बनिहाल्नुपर्छ भन्ने समय चाहिँ होइन। आज बिहानको 8:37 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै रहन्छ, त्यस पछाडि चाहिँ तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिन ढल्किँदै जाँदा तपाईँहरूमा एक प्रकारको आँट, हिम्मत, पराक्रम बढ्दै जान्छ र तपाईँहरू सफल हुँदै जान सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज धनागमका दृष्टिले पनि दिन निकै राम्रो पनि मान्न सकिन्छ। आज तपाईँहरूले नसोचेका ठाउँबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। बिहानैको समयमा चाहिँ अलिकति थोरै बाणीमा कन्ट्रोल गरे तपाईँहरूलाई राम्रो हुन्छ। आज वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ। आज सानातिना फुटकर काममा पनि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय निकै सकारात्मक पनि तपाईँहरूका लागि देखिएको हो। आज
वन माटोसँग सम्बन्धित व्यवसायी तपाईँहरू हुनुहुन्छ अथवा कृषि जन्य बन्द व्यापार आदि तपाईँहरूले गर्दै हुनुहुन्छ कुनै पनि वस्तुहरूको भने तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईँहरूले धेरै ठुलो आशावादी चाहिँ नबन्नु तैपनि आफूले गरेको मेहनतको फल अवश्य पनि लिन सक्नुहुनेछ। आहार विहार आदिमा तपाईँहरूले अलिकति ज्यादा ध्यान पुर्याए राम्रो हुनेछ। खानपानको समय बदलिन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले राम्रो समय महसुस गर्नुहुनेछ। तपाईँहरूले चाहिँ कोही पनि नजिकका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुनेछ। गरिब दिन दुखी असहाय आदिलाई आफूले सहयोग गर्न पाउँदा आफूलाई भाग्यमानी पनि तपाईँहरूले ठान्न सक्नुहुन्छ। विशेष तपाईँहरूले आत्तिनु चाहिँ ज्यादा हुँदैन। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। तपाईँहरूले चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आत्तिनु हुँदैन। घिउ कलरको तपाईँहरूले ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईँहरूका शुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुँदै जान्छ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने समय हो। धार्मिक क्षेत्रमा अभिरुचि बढ्न सक्छ, तीर्थ व्रत आदिका लागि भन्ने समय पनि देखिएको छ भने आजको दिनमा तपाईँहरूले टाढाका मित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। खेलकुद क्षेत्र सही छ। शुभ रङ आजको घिउ कलरको शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कतिको शुभ रहला या अशुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईँहरूको मन घरिघरि भावुक र उताउलो बन्न सक्छ। दिन ढल्किँदै जाँदा दिनको सुरुवातमा तपाईँहरू अलिकति अनुशासित बन्नुभयो, संयमी बन्नुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज बिहानको 8:37 चन्द्रमा तपाईँहरूको आफ्नै राशिमा रहने, त्यस पछाडि तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। त्यसैले समय पनि मध्यम खालको नै मान्न सकिन्छ। आज तपाईँहरूले कुनै पनि काम गर्दा मन्दोधार बनाउनु हुँदैन। जे काममा निस्कनुहुन्छ कन्फिडेन्ट पावरलाई बढाएर आफूले अलिकति आत्मविश्वासका साथमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अरूले चाहिँ साथ र सहयोग गर्छन् भन्ने समय पनि तपाईँहरूका लागि देखिएको हो। तपाईँहरूले आफ्नो काममा दिमागको पूर्ण उपयोग गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला। स्वास्थ्य स्थितिमा देखिएका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। खानपानमा तपाईँहरूले अलिकति ज्यादा सचेत रहन सक्नुहुन्छ। आज आफूले चाहिँ अरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा पनि चित्त बुझाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। मित्र परिवार र सहयोगीहरूले तपाईँहरूलाई चाहिँ सल्लाह दिन्छन् भन्ने समय पनि देखिएको हो। घरिघरि मन विचलित होला यो अलग कुरा भयो, तर पनि जे गरे पनि आज आफ्नै पाखुरी र मस्तिष्क ख्याउनु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज सानातिना यात्रा आदिमा निस्कँदै हुनुहुन्छ। छोटामोटा आदि यात्रामा भने तपाईँहरूलाई राम्रो हुन्छ। लामो दूरीको यात्राबाट चाहिँ खासै त्यति उपलब्धि हुँदैन कि भन्ने समय पनि देखिएको छ। आर्थिक पक्षमा तपाईँहरूले ज्यादा आफूलाई चाहिँ केही नराम्रो भएको महसुस गर्नु पर्दैन, यानि कि आर्थिक पक्ष राम्रै रहला तपाईँहरूका लागि। आज सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका चिसापन आदिलाई तपाईँहरूले हटाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले अलिकति ज्यादा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवार का सदस्यहरूको याद ज्यादा गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईँहरू गृहिणी वर्ग आदिले ज्यादा धर्म कर्मप्रति आस्था राख्न सक्ने सम्भावना देखिएको हो। आज तपाईँहरूले घरायसी कामधन्दा आदिमा बिहानको समयमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज
छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनत को फल प्राप्त गर्न सक्ने समय देखिएको हो। नसोचेका क्षेत्रबाट लाभ मिल्न सक्छ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने विशेषतः तपाईहरूले चोटपटकबाट थोरै बचेर अगाडि बढ्नुपर्छ। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। राजनीतिक क्षेत्र पनि शुभ छ। शुभ रङ आजको सिन्दुरे रङ। शुभ अङ्क 9 अङ्क। शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कतिको राम्रो रहला त आउनुहोस्। पूरा चर्चा हुँदैछ। आज दिन ढल्किँदै जाँदा परोपकारका क्षेत्रमा तपाईँहरू आकर्षित बन्न सक्ने सम्भावना देखिएको छ। आज पनि दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईँहरूको मन विचलित हुनसक्छ। आज मन खिन्न पनि हुनसक्छ। दिनको सुरुवातमा बिहानको 8:37 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 12 भाव मा रहने देखिन्छ। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट मिल्नेछ र बिहानको 8:37 उता तपाईँहरूको आफ्नो राशिमा प्रवेश गरेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गर्ने देखिएको छ। त्यसैले आज दिन ढल्किँदै जाँदा मन भुलाउने उपायको खोजी तपाईँहरूले गर्न सक्नुहुनेछ। बिहानको 8:37 भन्दा अगाडि कुनै पनि नयाँ कार्यको थालनीले तपाईँहरूलाई पूर्ण लाभ दिन्छ भन्न सकिँदैन। आफूलाई अलिकति केही न केही सुरुवात मा थोरै खुसी त मिल्ला तर भरे गएर आफू चाहिँ नराम्रो तरिकाले फस्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आज बिहानको 8:37 अगाडि नयाँ सामानहरू किन्नु अनि नयाँ ठाउँको यात्रामा निस्कनु अनि नयाँ कार्यको थालनी गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आज ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने बिहानको 8:37 उताको समयमा तपाईँहरूले गर्नुहोला। यसो गरे राम्रो हुन्छ, नत्र लेनदेनमा विवाद नआउला भन्न पनि सकिन्न। आज आर्थिक समस्यालाई हल गर्ने कुनै पनि उपाय देखा पर्न सक्ने सम्भावना पनि देखिएको छ। ठुला महत्त्वाकांक्षाहरू राखेर तपाईँहरूले चाहिँ कुनै पनि क्षेत्रमा धन लगानी गर्नु राम्रो हुँदैन, तर गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा भने लगानी गर्न सक्नुहुनेछ। आज सट्टाबाजी आदिबाट जोगिनुपर्छ। विभिन्न नराम्रा कामहरूबाट निकै जोगिनुपर्छ। आरोप प्रत्यारोपहरू लाग्न सक्छ भन्ने समय हो। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय देखिएको हो। कतै खर्च बढ्छ, आदिमा वृद्धि पनि हुन सक्छ, तर पनि शत्रुहरू परास्त हुन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा इष्ट मित्र आफन्त आदिले तपाईँहरूको प्रशंसा गर्न सक्ने सम्भावना पनि देखिएको हो। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। तपाईँहरूले पठन पाठन आदिमा ज्यादा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो नै हुन्छ। आज गृहिणी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूको वचन खेप्नुपर्ने अवस्था आउन सक्छ। आफूले राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्छन्। आज धार्मिक बन्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रबाट भने तपाईँहरूलाई राम्रै लाभ मिल्न सक्ने सम्भावना देखिएको हो। टाढाका मित्रहरूले केही साथ दिन्छन्, सहयोग गर्छन् भन्ने सम्भावना देखिएको हो। खेलकुद क्षेत्र सामान्य सकारात्मक हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नु। शुभ रङ आजको सेतो रङ। शुभ अङ्क 4 अङ्क। शुभ दिशा उत्तर। सहयोगी राशि मकर। इष्ट देवता धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस्। पूरा चर्चा हुनेछ। आजको दिनमा तपाईँहरूको मन हौसन सक्छ खर्च गर्नका लागि दिन ढल्किँदै जाँदा, तर दिनको सुरुवातमा भने तपाईँहरूको मन प्रसन्न नै रहन सक्ने सम्भावना देखिएको छ। गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट राम्रो लाभ तपाईँहरूले लिन सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको हो। आज राजनीतिक र सामाजिक क्षेत्रबाट तपाईँहरूले सामान्य भए पनि फाइदा लिन सक्नुहुन्छ भन्ने समय दिनको सुरुवातमा देखिएको छ। बिहानको 8:37 आज पनि चन्द्रमा
तपाईहरुको आफ्नो राशिबाट 11 औं भावमा लाभ स्थानमा रहने देखिन्छ। लाभ स्थानै विविध लाभ भन्ने फल मिल्छ। तर बिहानको 8:37 देखि उता 12 औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएका कारणले गर्दा खर्चमा ज्यादा वृद्धि गराउन सक्छ। यसले चाहिँ त्यसैले वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरुका लागि त खासै खराब नरहला। आजको समय तपाईहरुले अलिकति चिठाबाजी आदिबाट जोगिनुपर्छ। थोरै तपाईहरुले चाहिँ लगानी गर्ने क्षेत्रहरुबाट जोगिनुपर्छ। नयाँ क्षेत्र आदिबाट तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरुले चाहिँ केही न केही साथीभाइ इष्टमित्र आदिबाट राम्रो साथ सहयोग सल्लाह प्राप्त गर्न सक्नुहुनेछ। आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्ने सम्भावना अधिकाधिक देखिएको हो। तर छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा सचेत भएर खट्नु चाहिँ पर्छ। तपाईहरुले अल्छिपनालाई त्याग्नुपर्ने हुन्छ। आजको दिनमा पूर्व योजना र तयारीका साथमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ पनि मिल्छ। मन फुरुङ्गा पनि हुन सक्छ। सामाजिक सभा समारोह आदिमा तपाईहरुले भाग लिनु त्यति साह्रो राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले विशेष यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यहरूमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले तीर्थ व्रत आदिका लागि केही सोच्न सक्ने सम्भावना पनि देखिएको हो। घर परिवार र सन्तति प्रतिको जिम्मेवारी तपाईहरुमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कृषि व्यवसाय आदिका लागि शुभ समय मान्न सकिन्छ। विशेष तपाईहरुले चाहिँ अलिकति ज्यादा चोटपटकबाट चाहिँ जोगिनुपर्छ बेलुकाको समयतिर। तर पनि राम्रै लाभ मिल्छ आफूले गर्ने काम धन्दा आदिबाट भन्ने समय चाहिँ हो। घरिघरि तपाईहरुको मन विचलित होला, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था सृजना हुन सक्छ। तर पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। तपाईहरुको भोग विलासतर्फ मन केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिनुपर्छ। आज आफूले बोल्दा थोरै बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। तपाईँहरूमा रिस राग ज्यादा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुँदै जान्छ। खास गरी आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले थोरै सचेत रहनुपर्छ है भन्ने समय पनि देखिएको शुभ रङ खैरो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।